पछिल्लो समयमा निकै विवादमा मुछिएकी स्वास्थ्य राज्य मन्त्री तथा डाक्टर तोसिमा कार्कीले पत्रकारहरूले रेखरेखती पारेपछि किर्तिपुर अस्पताल घटना बारेमा एक पत्रकार सम्मेलन गरेर अन्ततः माफी मागेकी छिन्। उक्त घटनाबारे मुख खोल्दै उनले आफू कुनै प्रोटोकल मिचेर गएको भन्दा पनि एक मानवताको प्रोटोकल लिएर पुगेकी बताइन्। उनले समाचारहरूमा आए जस्तो आफूले भिडियो नखिचेको स्पष्ट पारिन्। जुन भिडियोको कुरा छ त्यो मलाई थाहा छैन, कसले खिचेको हो उनले भनेकी छिन्। अस्पतालको आइसियूमा छटपटै रहेको प्रेम आचार्यको तीनवटा कुरा सुनेको उनले बताएकी छिन्। पहिलो कुरा, गृहमन्त्री रवि लामिछानेलाई भेट्न चाहेका थिए। अर्को, बेसरी पोलिरहेको छ, पेनकिलर दिनुहोस् भनेका थिए। र तेस्रो कुरा, म बाँच्न चाहन्छु, मलाई बचाउनुहोस् भनेका थिए। डाक्टर तोसिमाले भावुक हुँदै भनिन्। उक्त पत्रकार सम्मेलनमा केही समय उनको पत्रकारहरूसँग सवाल जवाफ नै चलेको थियो। कतिपय प्रश्नहरूमा उनी ना जवाफ नै भएकी थिइन्। पत्रकार सम्मेलन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सभा हलमा भएको थियो। हर्पल मिडियाको आजको यो अर्को श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागे अवश्य एक लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब भने पत्रकारहरूसँग राज्य मन्त्री तोसिमा कार्कीले गरेको सवाल जवाफ प्रत्यक्ष रूपमा हेरौँ। उहाँले अन्तिम स्थितिमा मृत्युको मुखमा पुग्नु भएको, मेरो देशको एउटा नागरिक पोलेर छटपटाइरहँदा मसँग राख्नुभएको तिनवटा मात्र त्यो बेला थियो। मैले सम्बोधन गर्ने प्रयास गरेँ, उहाँले मलाई दुखी रहेको छ, पेनकिलर दिनुहोस् न भन्नुभयो। मैले त्यो डाक्टर साहबसँग पुर्याउने जमर्को गरेँ। दोस्रो, उहाँले रवि लामिछानेज्यूलाई, उहाँ सरलाई पनि म भेट्न चाहन्छु भन्नुभयो। मैले आफ्नो सभापतिज्यूलाई फोन गरेँ, फोन लागेन। भोलिपल्टसम्म मैले ट्राई गरेँ, उहाँसँग सम्पर्क हुन सकेन। र भोलिपल्ट मैले उहाँलाई भन्ने गर्दा भनेर उहाँले जाने निदो गर्नै नपाउँदै हाम्रो प्रेम आचार्यज्यू बितिसक्नु भएको थियो। त्यो सम्बोधन पनि मैले प्रयास गरेँ। र तेस्रो कुरा जो उहाँले मलाई भन्नुभयो, म त्यो भन्दा पनि एकदम मलाई गाह्रो हुन्छ, किनभने उहाँले मलाई, तोसिमाजी मलाई यहाँ उपचार हुँदैन भने अर्को अस्पताल लानुहोस् है, म बाँच्न चाहन्छु भन्नुभयो। त्यो उहाँको तेस्रो माग मैले सम्बोधन गर्न सकिनँ। म त्यो सम्बोधन गर्ने हैसियतमा पनि थिइनँ, मसँग केही थिएन, उहाँलाई त्यो उहाँको सम्बोधन दिन केही थिएन, मसँग खाली हात मात्र थियो। थोरै मर्न लागेको मेरो नागरिक, मेरो देशको नागरिकलाई म राज्यको एउटा अङ्ग भएर जाँदै गर्दा उहाँलाई मैले दिन सक्ने एउटा स्पर्श मात्र थियो, एउटा थोरै मनोबल मात्र थियो। मैले त्यही दिने प्रयास गरेँ। सायद उहाँलाई त्यो पनि महसुस भयो अथवा के भयो, उहाँले म बाँच्न चाहन्छु भन्नुभयो। म स्तब्ध भएँ, म त्यहाँबाट निस्किएँ। र यो कुरा प्रोटोकल मिचिएको, प्रोटोकलको कुरा गर्दै गर्दा हामीले हरेक प्रोटोकलहरूभन्दा माथिको प्रोटोकल एउटा मानवताको प्रोटोकल हुन्छ, त्यसैलाई टेकेर म त्यहाँ पुगेको हुँ भन्न चाहन्छु। र यो भन्दै गर्दा, चिकित्सकीय अभ्यासमा रहिरहँदा हामीले आइसियू कक्षमा अथवा अस्पताल माथतभित्र, अस्पताल प्राङ्गणभित्र अपनाउनु पर्ने कुनै पनि प्रोटोकल हामीले मिचेका छैनौँ। र हामीले उहाँको घाउ स्थिति हेरिसकेपछि, बर्नको पेसेन्टमा चाहिँ के हुन्छ भने हाइपोथर्मिया हुन सक्ने चान्सेस एकदमै धेरै हुन्छ। र चाँडै उहाँको त्यो शरीरको यो मसल्सहरू, मांसपेसीहरूका तत्त्वहरू चाहिँ यो टक्सिकको रूपमा परिणत हुने र यसले किडनी फेलियर हुने, हार्ट फेलियर हुने, बिस्तारै बिरामीको होस हराउँदै जाने र मृत्युसम्म पुग्न सक्ने अवस्था हुन्छ। र यसमा चाहिँ हाइपोथर्मिया भन्नुको मतलब शरीरको तापक्रम चिसिन थाल्छ। त्यसैले हामीले उहाँलाई सोध्यौँ, एउटा तपाईँलाई धेरै जाडो भएको छ भनेर सोध्यौँ। त्यो सोद्धा उहाँले मलाई एकदमै धेरै पोलिरहेको छ, दुखिरहेको छ, पेनकिलर दिनुहोस् न भन्नुभयो। मैले आफैले पनि पेनकिलर दिन मिल्दैन, किनकि म त्यहाँको डक्टर त होइन, त्यहाँको मैले अर्डर दिन मिल्दैन। अर्डर दिने भनेको चाहिँ कार्डेक्समा औषधि लेखेर दिनुलाई चाहिँ अर्डर दिने भनिन्छ। रह्यो कुरा अस्पतालको आइसियू कक्षमा भिडियो खिच्यो, फोटो खिच्यो भनेर, मसँग मेरो सुखीय सचिवज्यू र पिएसओ जानुभएको थियो। त्यसपछि त्यहाँ को जानुभयो, कसले भिडियो खिच्नुभयो, कसले फोटो खिच्नुभयो थाहा छैन, किनकि ठुला ठुला क्यामरा, यस्तो मिडियाको क्यामरा कहीँ कुनै थिएन। यदि थियो त मैले देख्थेँ पनि होला, होइन, किनभने त्यो समय
सृजनशील कक्षामा छिर्दै गर्दा मैले मास्क लाउन सम्झेको थिए, क्याप लाउन सम्झेको थिए, गाउन लाउन सम्झेको थिए, सैनिटाइजर प्रयोग गर्न सम्झेको थिए, ठूला क्यामेरा पनि देख्थे होला, तर कहीं कसैले ढोकाबाट अथवा कहीं कहाँबाट मोबाइलले खिच्नु भयो होला के होला त्यसको उत्तर मसँग छैन, माफ गर्नु होला। तर यो भन्दै गर्दा के भन्न चाहन्छु भने म आफै नेपाल मेडिकल काउन्सिलको इथिकल कमिटीको मेम्बर हुँ, इथिकल कमिटीमा बसेर आफैले यस्ता गाइडलाइनहरू बनाएको छु र सामाजिक सञ्जालमा चिकित्सकले अपनाउनु पर्ने गाइडलाइन पनि म आफैले बनाएको छु, त्यसैले मलाई पूर्ण हेक्का छ। मैले आफ्नो मोबाइल पनि बन्द गरेर गएको थिएँ, आफ्नो मोबाइलबाट केही खिचेको थिइनँ, मेरो आफ्नै पिएसओ जो मसँग जानुभएको थियो उहाँ पनि आइसियुको ढोकाभन्दा बाहिर हुनुहुन्थ्यो, केही साथीहरू केही अभिभावकहरू त्यहाँ पहिले नै उपस्थित हुनुहुन्थ्यो, त्यस बारेमा म जवाफदेही छैन किनभने मसँग त्यसको जवाफ छैन। तर मसँग आग्रह छ हजुरहरूमा, कृपया आइसियु जस्तो संवेदनशील कक्षमा तपाईँहरूले को जो मिडियाको साथीहरू जानुभयो अथवा जानु भएन कृपया त्यो ती कक्षहरूमा चाहिँ यसरी भिडियो नखिचिदिनु होला, फोटो नखिचिदिनु होला, किनभने यसमा मेरो पनि व्यक्तिगत पनि आफ्नो पनि कुरा हुन्छ, यसमा अनुमति लिनु आवश्यक छ। तपाईँहरूले जसले खिच्नुभयो उहाँले बिरामीको अनुमति लिन पर्थ्यो, बिरामीको अभिभावकको अनुमति लिनु पर्थ्यो र साथमा म एउटा चिकित्सक पनि हुँ, म आफू पनि एउटा नागरिक हुँ, त्यसैले मेरो पनि अनुमति लिन आवश्यक थियो भन्न चाहन्छु। त्यसैले यो आग्रह चाहिँ मैले हजुरहरूमै छोड्न चाहे, जो पनि मिडिया साथी आउनुभएको थियो उहाँहरूलाई मेरो अनुरोध छ, अथवा मिडिया साथी हुनुहुन्थेन भने पनि जो नागरिकले त्यसो गर्नुभएको छ उहाँले पनि यो बुझ्नु हुनेछ र बुझ्नुहोस् भनेर मैले आग्रह यहाँ छोड्न चाहे। रिबन काण्ड भन्नुभयो, ठिक छ, म सम्बोधन गर्छु। एकदमै मलाई खुसी लाग्छ कि तपाईँहरूले यसरी आफैले मलाई सचेत बनाइदिइराख्नु भएको छ, मैले आगामी दिनमा चाल्नुपर्ने पाइलामा सजग बनाइरहनु भएको छ, धन्यवाद दिन चाहन्छु। वीर अस्पतालमा चाहिँ त्यहाँ वार्षिक उत्सव वार्षिक उत्सव चाहिँ यता टेकु अस्पतालमा थियो, सरी त्यसको लागि वीर अस्पतालमा हालसम्म देशको याद गर्नुहोस् है, देशको सबैभन्दा पुरानो अस्पताल वीर अस्पताल हो, एउटा नमुना अस्पताल हो, वीर अस्पतालको पहुँच अहिले देशैभरि पुगिरहेको र देशैभरिको एउटा रिफरल अस्पतालको रूपमा रहिआएको अस्पतालमा अहिलेसम्म पनि क्याथ ल्याब थिएन, मुटु रोग सम्बन्धीका कुनै पनि शल्यक्रियाहरू त्यहाँ हुन्थेनन्। तर जब क्याथ ल्याबको उद्घाटन सुरु भएको थियो, भन्नुको मतलब त्यहाँ अब बिस्तारी एन्जियोग्रामहरू गर्ने र के अरे यो मुटु रोग सम्बन्धीका र रगतका नलीमा जमेका रगतहरू निकाल्ने यो प्रक्रियाहरू हुन्छ, त्यो सम्बन्धीको ल्याब चाहिँ उद्घाटन प्रक्रियामा थियो, त्यसको निमन्त्रणा संयोगवश अथवा भनौँ उहाँहरूको सदा सहायता हुनुपर्छ, मन्त्रीज्यूलाई पनि आमन्त्रणा आएको रहेछ, मलाई पनि आमन्त्रणा आएको थियो र मन्त्रीज्यूले आफैले मलाई पनि भन्नुभयो राज्यमन्त्रीज्यू तपाईँलाई पनि बोलाएको रहेछ सँगै जाउँ भन्नुभयो, होइन मन्त्रीज्यूले सँगै जाउँ भन्दै गर्दा हामी जानु पनि आवश्यक हामीले ठान्यौँ। र त्यो मात्र होइन, म आफै डक्टर भएको हिसाबले पनि र नेपाल मेडिकल काउन्सिलको मेम्बर र जेनरल सर्जन र यस सम्बन्धीकै शल्यक्रिया सम्बन्धीकै प्रोसिडर भएको कारणले पनि होला त्यस अस्पतालका निर्देशकज्यू र क्याथ ल्याबसँग सम्बन्धित विशेषज्ञ डाक्टर साहबहरूले पनि पर्सनली पटक पटक फोन गरिकन निमन्त्रणा गर्नुभएको थियो, बोलाउनु भएको थियो, यो एउटा क्याथ ल्याबको उद्घाटन चाहिँ नछुटाउनुहोस् है, हामी पर्खिरहेका छौँ भन्नुभएको थियो, हामी नपुग्दासम्म उहाँ पर्खी पनि राख्नुभएको थियो, हामी पुग्यौँ र सबैले एकदमै राम्रोसँग हामीलाई त्यहाँ रिसिभ पनि गर्नुभयो, ब्रिफिङ पनि गर्नुभयो, मलाई धेरै ब्रिफिङ आवश्यक पनि थिएन किनभने मलाई म जानकार नै थिएँ वीर अस्पतालको स्थितिको बारेमा, स्वास्थ्य मन्त्रीज्यूलाई राम्रोसँग ब्रिफिङ उहाँहरूले गर्नुभयो, त्यसपछि हामी त्यहाँ छलफलमा बस्यौँ, त्यहाँ सेमिनार हलमा हामी छलफलमा बस्यौँ, त्यहाँ बसेर हामीले त्यहाँका जनशक्तिका मुद्दाहरू क्याथ ल्याबमा आवश्यक भएका फर्दर इक्विपमेन्ट्सहरू के कसो छन् होइन र सेवाका विकेन्द्रीकरणका कुरा
थिए दरबन्दीका इश्युजहरू थिए त्यो बारेमा उहाँहरूले हामीलाई हामीसँग बसेर छलफल गर्नुभयो सिटी स्क्यान एमआरआईका इक्विपमेन्ट्सहरू पनि अपुग अवस्थाहरू बारेमा उहाँहरूले जानकारी दिनुभयो त्यो बारेमा चाहिँ समाचारमा आएन पत्रकार मित्रज्यू तपाईँहरूलाई म सोध्न चाहन्छु त्यो समाचार अझै धेरै महत्त्वपूर्ण थियो नि होइन र किनभने जनताले थाहा पाउनुपर्ने पुग्नुपर्ने स्वास्थ्य स्थितिको बारेमा र त्यो अस्पतालमा के पुग नपुगको कुराहरू अझै बढी महत्त्वपूर्ण थियो भनेर भन्न चाहन्छु त्यसैले सत्य र सही सूचना प्रवाह गरिदिनु भयो भने सुशासनलाई हामीले चाहेको जस्तो बनाउन चाहन्छु भन्न चाहन्छु रिबन काण्ड भन्दै गर्दा उहाँहरूले सायद दुवैजनालाई गर्नुपर्छ भन्ने पनि अलमल भयो होला होइन दुईवटा रिबन राखिदिनु भएको रहेछ एउटा कैँची मलाई दिनुभयो एउटा कैँची मन्त्रीज्यूलाई दिनुभयो र उहाँहरूले काटिदिनुहोस् उद्घाटन गरिदिनुहोस् भन्नुभयो ठिकै छ नि त छलफल पनि भएको उद्घाटन पनि गरिदियो यति राम्रो कुराको उद्घाटन देशैभरिको पुरानो अस्पतालमा अब चाहिँ मुटु रोगको शल्यक्रियाको क्याथ ल्याब सञ्चालन सुरु हुँदैछ यति राम्रो सेवाको उद्घाटन गर्ने मौका मैले पनि पाएँ भन्न चाहन्छु मैले त्यहाँ त्यसैले रिबन काटिएको हो त्यसलाई के कसरी साथीहरूले व्याख्या गर्नुभयो त्यो मैले व्याख्या गर्नेहरूकै विवेकलाई छोडिदिएँ यो जे भाछ के गरिदिनुहोस् भने कमजोरी हुन्छ कि कहिले भाछ स्वीकार गरिदिनु भयो भने जनता खुसी हजुरले भन्नुभएको चाहिँ मैले बुझिनँ हामी दुवैजना त्यहाँ नपुग्नु पर्ने थियो कि रिबन नकाट्न पर्ने थियो कि मैले बुझिनँ रिबन चाहिँ आजसम्म हामीले देखायो थाहा छैन नयाँ गर्न आएको है नत्र भने चाहिँ हामीले कोही मन्त्री र राज्य मन्त्रीसँगै जानु भएको छ भने हामी के देख्छौँ भने मन्त्री सँगसँगै उहाँले साथ दिएर काटेर हामीले आजसम्म देखेँ है र अर्को कुरा तपाईँले पार्टीको अध्यक्षज्यूले के भन्नुहुन्थ्यो स्क्रिप्ट लेखेर पढ्नुहुन्थ्यो अन्त कार्यक्रम चलाउनुहुन्थ्यो होइन नाको डाँडी भाग्छु के गर्छु कसो गर्छु भन्नुहुन्थ्यो नेताहरूलाई त्यो बेलामा तपाईँहरू चाहिँ त्योप्रति संवेदनशील हुनुपर्छ क्या हामीले पहिला के बोलेर आएका छौँ हामी के गर्दैछौँ भन्ने कुरा यति मात्रै हो हामीले पटक पटक भनेका पनि छौँ धेरै पटक यो सभाहरूमा हामीलाई प्रमुख अतिथिको रूपमा अथवा अतिथिको रूपमा अतिथ्यता मात्र दिनको लागि नबोलाइदिनु होला खादा मात्र ओढाउनलाई माला ओढाउनलाई रिबन काट्नलाई यस्ता उहरूमा चाहिँ नबोलाइदिनु होला भनेर हामी आफैले भन्दै आएका छौँ र ठाउँ ठाउँमा भनी पनि रहेका छौँ तर त्यस बेलामा चाहिँ क्याथ ल्याबको उद्घाटन थियो र त्योभन्दा अगाडि छलफल पनि भएको थियो छलफलमा समस्याबारेमा समाधानबारेमा छलफल भएको थियो म यसलाई सुधार्नेछु तपाईँहरूले दिनुभएको सुझावलाई सकारात्मक नै लिएको छु भन्न चाहन्छु प्रेम आचार्य एक व्यक्ति होइन एक प्रतिनिधि पात्र हुन् जसले देशलाई नै एउटा प्रश्न तेर्साएर आत्मदह गर्नुभएको छ उहाँ जलिरहँदा सिंहदरबार अगाडि हामी त्यहाँ उपस्थित हुन सकेनौँ हामीले चाहेर नचाहेर कोसिस गरेर नगरेर हामीले उहाँलाई बचाउन त सकेनौँ तर उहाँ मृत्युको मुखमा अस्पतालको आइसियु कक्षको सयामा रहिरहँदा हामीले तत्कालै हामीभित्रको मानवले हामीलाई रोक्न सकेन त्यहाँ जानबाट रोक्न सकेन र हामीभित्र मभित्रै रहिएको चिकित्सक एउटा संवेदनशील चिकित्सकले उहाँको स्वास्थ्य स्थिति नबुझिकन बस्न सकेन र उहाँलाई त्यो स्थिति पुर्याउनसम्म रोक्न नसके तापनि अन्तिम घडीमा छटपटाइरहेको एक नागरिकलाई किन यसो गर्नुभयो राज्य थियो नि यहाँ आउनुभएको हुन्थ्यो हामी केही त गर्न सक्थ्यौँ कि हामी अहिले नयाँ सरकार बनेका छौँ भनेर त्यो नभनिकन बस्न सकेन त्यसै कारणले हजुरहरूले भन्नुभयो म राज्य मन्त्रीको हैसियतले त्यहाँ पुगे होइन म एउटा मानवको हैसियतले पुगे म एउटा स्वास्थ्य कर्मीको हैसियतले पुगे र म एउटा राज्य मन्त्री एउटा सरकारको एउटा अङ्गको पनि हैसियतले त्यहाँ पुगे र त्यहाँ पुग्नु आवश्यक थियो जस्तो मलाई लाग्छ सायद यो हजुरहरूले पनि बोध गरिसक्नु भएको अवस्था छ